ओके सिस्को सर्टिफाइड सिसिएनए 200-301 भनेर छ। यो फर्स्ट अफ अल अब तपाईँको यो कोर्स के हो र के को लागि भन्ने कुरामा हेरौँ हामीले। सिस्को एउटा के हो त भन्दाखेरि सिस्को भनेको एउटा के त अमेरिकामा भएको एउटा नेटवर्किङसँग रिलेटेड अर्गनाइजेसन हो, जसको काम के हो त भन्दाखेरि नेटवर्किङ प्रोडक्टहरू चाहिँ डेभलप गरेर गर्छ होइन त। बेसिकल्ली मेन कोर प्रोडक्टहरू भनेको यसको सिस्कोको स्विचहरू भयो होइन, सिस्कोको राउटरहरू भयो, त्यसपछि गएर फायरवलहरू भयो होइन, यी त वायरलेसको एक्सेस पोइन्टहरू भयो, वायरलेसको कन्ट्रोलरहरू भयो, जुन चाहिँ नेटवर्क रिलेटेड छ त्यो सबै प्रोडक्टहरू चाहिँ के गर्छ त भन्दाखेरि यसले डेभलप गर्छ, चाहिँ तपाईँको चाहिँ मार्केटमा सेल गर्ने भयो। र विश्वमा तपाईँको चाहिँ धेरै चाहिँ मार्केट चाहिँ के छ त भन्दाखेरि सिस्कोकै छ होइन। जति पनि तपाईँहरू चाहिँ मिडल अर्गनाइजेसन्सहरूमा अथवा चाहिँ इन्टरप्राइज अर्गनाइजेसनहरूमा जानुहुन्छ त्यहाँ मोस्टली चाहिँ तपाईँ के हुन्छ त भन्दाखेरि के हुन्छ त भन्दाखेरि सिस्कोको प्रोडक्टहरू नै युज भएको हुन्छ। र सिस्कोको प्रोडक्ट चाहिँ सेल गरेसँगै उसले के पनि गर्छ त भन्दाखेरि सिस्कोको ट्रेनिङहरू पनि उसले चाहिँ दिलाउँछ सिस्कोले आफ्नो प्रोडक्टमा होइन, कसरी काम गर्ने भनेर। सिस्कोको स्विच भयो या राउटर भयो होइन, या चाहिँ वायरलेस कन्ट्रोलरहरू भयो अथवा फायरवलहरू भयो, यी सबैमा चाहिँ तपाईँको चाहिँ कसरी काम गर्ने भन्ने चाहिँ एउटा चाहिँ इन्टरनेसनली ट्रेनिङ पनि प्रोभाइड गर्छ र उसले इन्टरनेसनल सर्टिफिकेसनहरू पनि दिन्छ, जुन तपाईँले चाहिँ के छ भन्दाखेरि एक्जाममा एटेन्ड भएर पास आउट हुनुभयो भनेदेखि तपाईँले पाउनुहुन्छ होइन। र यो तपाईँको के छ त भन्दाखेरि सिस्कोको प्रोडक्टमा अब सिसिएनए भनेको चाहिँ इन्ट्री लेभलको कोर्स हो, जसमा तपाईँले के छ त भन्दाखेरि सिस्कोको प्रोडक्टको राउटरमा स्विचमा र अहिलेको जुन यो सिसिएनए 200-301 भनेर छ त्यसमा चाहिँ वायरलेस पनि होइन, पहिलाको पुरानो सिसिएनए कोर्समा त थिएन। र यो चाहिँ 200-301 भन्ने कोर्समा सिस्कोको वायरलेस पनि र अबको नयाँ नेटवर्किङ ट्रेन्डमा चाहिँ के छ त भन्दाखेरि नेटवर्कमा पनि प्रोग्रामिङ चाहिँ इन्क्लुड भएको छ होइन। नेटवर्क पनि तपाईँले चाहिँ प्रोग्रामिङ गरेर गर्न सक्नुहुन्छ भन्ने कन्सेप्ट चाहिँ सुरु भएको छ र एकदमै इम्पोर्टेन्ट छ। र बेसिक प्रोग्रामिङको कन्सेप्ट यसमा प्रोग्रामिङ गर्ने चाहिँ होइन, नेटवर्किङमा कसरी प्रोग्राम हुन्छ भनेर चाहिँ के गर्छ त भन्दाखेरि सिस्को कोर्सले डिफाइन गर्ने हो। भन्नाले के हुने भयो त भन्दाखेरि सिस्कोको स्विचको बारेमा, सिस्कोको राउटरको बारेमा होइन, भन्नाले सिस्को र स्विच र राउटरमा युज हुने अपरेटिङ सिस्टम जुन छ त्यो अपरेटिङ सिस्टममा कसरी काम गर्ने, त्यसपछि गएर तपाईँको चाहिँ वायरलेस कन्ट्रोलरमा कसरी काम गर्ने, नेटवर्क प्रोग्रामिङहरू कसरी काम गर्ने र बेसिक चाहिँ डिभाइसेसहरूको बारेमा चाहिँ सिस्कोले चाहिँ दिने हो तपाईँको। भन्नुको मतलब सिसिएनए गर्नाले तपाईँले सिस्कोको प्रोडक्टमा काम गर्न सक्ने हुनुभयो बेसिक लेभलको नेटवर्किङमा होइन। अब अरू पनि प्रोडक्टहरू छन् मार्केटमा, आल्काटेलहरूदेखि लिएर गएर होइन, तपाईँको चाहिँ हुवावेहरू भयो, यी धेरै प्रोडक्टहरू मार्केटमा पाइन्छ। तिनीहरूको नेटवर्किङ चाहिँ तपाईँले यो गरेर यो सिसिएनए गरेर चाहिँ गर्न सक्नु हुँदैन। तिनीहरूको पनि कन्सेप्ट चाहिँ सेम नै हुन्छ, त्यहाँ युज हुने आइपी एड्रेस पनि सेम हो, कन्सेप्ट जहाँ गए पनि युज हुने सेम नै हो। तर हामीले यहाँ युज गरेको जुन पनि कमान्डहरू हुन्छ ती कमान्डहरू त्यहाँ चल्दैन होइन। तपाईँले कन्सेप्ट चाहिँ बुझ्न सक्नुहुन्छ। अब तपाईँलाई चाहिँ यसरी चाहिँ एचपीको स्विचमा अथवा तपाईँले गएर चाहिँ हुवावेको स्विचमा अथवा आल्काटेलहरूको स्विचमा उनीहरू पनि के हो त भन्दाखेरि एउटा सिस्कोको चाहिँ कम्पिटिटर हुन् मार्केटमा छन् होइन। तपाईँको चाहिँ सिस्कोको रिप्लेसमेन्टको रूपमा ती डिभाइसेसहरू पनि युज भइरहेको हुन्छ, कन्सेप्ट सेम हुन्छ र त्यसमा काम गर्नको लागि चाहिँ तपाईँको चाहिँ कमान्डहरू डिफ्रेन्ट हुन्छ, उनीहरूले रेफरेन्स दिएको हुन्छ। तर तपाईँले सिस्को चाहिँ राम्रोसँग गर्नु हो, सिस्कोको सिसिएनए भन्ने सर्टिफिकेट राम्रोसँग गर्नु हो भनेदेखि यो इन्ट्री लेभलको सर्टिफिकेसन है। फेरि योभन्दा माथि धेरै सर्टिफिकेटहरू छ उनीहरूसँग, सिसिएनपी सिसिआईहरू होइन। अथवा अब अहिले चाहिँ प्रोग्रामिङमा चाहिँ पनि सिस्कोको चाहिँ कोर्सहरू चाहिँ डेभलप भएको छ, सिस्को डेभनेट भनेर प्रोग्रामिङतिर जाँदाखेरि यी सबै कुराहरू चाहिँ डेभलप भएको छ। र अब हाम्रो यहाँ कोर्सको चाहिँ कन्सेप्ट चाहिँ के छ त भन्दाखेरि सिसिएनए 200-301 जुन सिस्कोले प्योरली बनाएको सिस्कोको डिभाइसहरूको हो। र अब तपाईँको के छ त भन्दाखेरि यो कोर्स जुन छ हामीले चाहिँ सिस्कोलाई टार्गेट गरेर भन्दा पनि हामीले सिस्को त टार्गेट त भइ नै हाल्छ, र प्लस तपाईँहरूले चाहिँ बेसिक नेटवर्किङ एउटा चाहिँ अर्गनाइजेसनमा गर्न सक्ने हिसाबले चाहिँ मैले यो कोर्स अगाडि लिएर जान्छु। प्लस एक्जाम पनि बस्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईँको एकदमै एभ्री डेको कोर्सहरू चाहिँ एकचोटि दुईचोटि तपाईँहरूले चाहिँ म भिडियो रेकर्डिङ पनि गरिदिएको छु तपाईँहरूलाई होइन। जबसम्म क्लियर हुँदैन एकचोटि दुईचोटिसम्म रिपिट गरेर हेर्नुहोस्। कुनै क्वेसन्स छ भनेदेखि मैले अघि भने जस्तो मेरो व्हाट्सएप तपाईँहरू सबैसँग छ होइन, मलाई क्वेसन्स गर्नुहोस्, एनी टाइम मैले त्यसको रेस्पोन्स तपाईँहरूलाई गर्छु म, त्यो प्रब्लम भएन। तपाईँहरू के छ भन्दाखेरि सिस्कोको एक्जाम त दिनु छँदैछ, त्यो मात्र नभइकन तपाईँहरू के छ भन्दाखेरि एउटा फिल्डमा जाँदाखेरि सानो सानो अर्गनाइजेसनमा तपाईँले जानुभयो भनेदेखि सिस्कोको प्रोडक्टहरू तपाईँले कहीँ पनि पाउनुहुन्न
हैन। सानो सानो अर्गनाइजेसन के हुन्छ त नर्मल स्विचहरू नै डिभाइसहरू नै युज गरेर एउटा नेटवर्किङहरू भइरहेको हुन्छ र त्यस्तो अर्गनाइजेसनमा समेत तपाईँ के छ भन्दाखेरि नेटवर्किङमा चाहिँ काम गर्न सकोस् भन्ने कन्सेप्टले चाहिँ मैले यो कोर्स अगाडि लिएर जान्छु। यो नै मेरो के छ भन्दाखेरि सिस्को कोर्सको टार्गेट हुनेछ। अब तपाईँको के छ भन्दाखेरि अब सिस्को पछि के त सिसिएनए कोर्स गर्नको फाइदा के अथवा सिस्को पछि के भन्दाखेरि तपाईँहरूले सिसिएनए गर्नुको फाइदा सिसिएनए गर्ने बित्तिकै जब पाउँछ भन्ने कन्सेप्ट कसैसँग छ भनेदेखि त्यो चाहिँ तपाईँको के छ भन्दाखेरि एकदमै कमै मात्र हुन्छ। फर्स्ट अफ अल तपाईँको सिसिएनए भनेको इन्ट्री लेभलको कोर्स हो र यो कोर्स मात्र तपाईँले सक्नुभयो र यसको मात्र एक्जाम भयो भनेदेखि तपाईँको के छ भन्दाखेरि तपाईँले सिस्कोको प्रोडक्टको मात्र नलेज भयो। अब यदि तपाईँले सानोतिनो अर्गनाइजेसनमा जोइन गर्न खोज्नुहुन्छ भने सिसिएनएको प्रोडक्टले अथवा सिस्कोले प्रोडक्टले मात्र तपाईँलाई हुँदैन हैन। किन सानो अर्गनाइजेसनमा तपाईँ काम गर्न खोज्दै हुँदैछ भनेदेखि उनीहरूसँग आइटीको सिस्टम अरू पनि हुनसक्छ र अरू पनि तपाईँहरूलाई म्यानेज गर्न लाउने भएको हुनाले तपाईँलाई के छ भन्दाखेरि मल्टिपल नलेज जस्तो विन्डोजहरूको बारेमा पनि नलेज हुनु जरुरी छ एउटा तपाईँको सानो खालको अर्गनाइजेसनमा। अब तपाईँले ठुलो चाहिँ अर्गनाइजेसनहरू जहाँ चाहिँ तपाईँको चाहिँ सिस्कोको प्रोडक्टहरू धेरै छ त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ सिस्कोको स्विचै मात्र छ, मान्नु 100-200वटा 400वटा 500वटा स्विच छ, राउटर छ भने त्यस्तो ठाउँमा अथवा त्यो केसहरूमा चाहिँ तपाईँलाई के छ भन्दाखेरि स्विच मात्र भएको हुनाले नर्मल स्विचहरू म्यानेज गर्नको लागि मात्र तपाईँले चाहिँ जब पाउने पोसिबिलिटी बढी हुनसक्छ। तर के छ भन्दाखेरि अब अहिलेको यो सिसिएनए कोर्सले चाहिँ के चाहिँ सम्झिनुहोस् त भन्दाखेरि सिसिएनए भनेको एकदमै फाउन्डेसन बनाउने कोर्स हो, एकदमै इम्पोर्टेन्ट कोर्स हो हैन। जसमा तपाईँले सिस्कोको बेसिक कुराहरू र स्विचको, सिस्कोको राउटरको, सिस्कोको वायरलेस कन्ट्रोलरको हैन र अहिलेको केसमा त सिस्कोको तपाईँले डिभाइसहरूमा कसरी प्रोग्रामिङ गर्न सक्नुहुन्छ यो सबै कुराहरू चाहिँ तपाईँले के छ भन्दाखेरि सिसिएनए यो कोर्सबाट पाउनुहुन्छ हैन। फर्दर स्टडी अथवा चाहिँ तपाईँ के छ भन्दाखेरि जब गर्नको लागि साइडमा चाहिँ अर्को कुनै चाहिँ विन्डोजसँग रिलेटेड या लिनक्ससँग रिलेटेड कोर्सहरू केही पनि तपाईँहरूलाई गर्न जरुरी हुन्छ हैन। यही नै हो तपाईँको। अब यसको इन्ड चाहिँ के छ भन्दाखेरि अब म कुनै ट्रेनिङ इन्स्टिट्युट होइन, मैले तपाईँलाई कुनै सर्टिफिकेट चाहिँ दिन पनि सक्दिनँ हैन। मैले पर्सनल रूपमा तपाईँलाई ट्रेनिङ प्रोभाइड गर्ने हो र तपाईँहरूलाई चाहिँ के छ त अब एक्जाम दिन मन लाग्छ भनेदेखि यसको इन्डमा तपाईँहरूले चाहिँ राम्रोसँग दिनदिनै हेर्दै जानु हो भनेदेखि एक्जाम फर स्योर दिन सक्नुहुन्छ, त्यसमा प्रब्लम छैन। तपाईँहरूले एक्जाम दिएर इन्टरनेसनली सर्टिफिकेट पनि लिन सक्नुहुन्छ। अब तपाईँको नेपालबाट एक्जाम दिँदाखेरि चाहिँ $195 मात्र छ, धेरै छैन। जस्तो हाम्रो यहाँ म कतारमा भएको हुनाले यहाँबाट दिनु पर्यो भने मेरो $300 छ भन्नाले यसको प्राइस चाहिँ कन्ट्रीको आधारमा पनि छ। $195 चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि नेपालबाट चाहिँ एक्जाम एटेन्ड गर्न सक्नुहुन्छ। ओके, त बेसिकली सिस्को सिसिएनए भने के रहेछ भन्दाखेरि सिस्कोले प्रोभाइड गरेको एउटा इन्ट्री लेभलको सर्टिफिकेसन जसमा चाहिँ सिस्कोको स्विचमा, सिस्कोको राउटरमा, सिस्कोको कन्ट्रोलरमा चाहिँ कसरी काम गर्न सकिन्छ भन्ने कुरा हेर्ने हो र मैले भने जस्तै हामीले चाहिँ नर्मल अरू बेसिक कुराहरू पनि हामी हेर्दै जाउँला। सिस्कोको तपाईँले एक्जाम दिनुहुन्छ भनेदेखि यहाँनिर तपाईँ के छ भन्दाखेरि मल्टिपल चोइस क्वेसन्सहरू हुन्छ सिङ्गल एन्सरमा। मल्टिपल चोइस क्वेसनको मल्टिपल एन्सरहरू हुन्छ हैन, ड्र्याग एन्ड ड्रपहरू हुन्छ र फिल इन द ब्ल्याङ्क्सहरू हुन्छ। यसरी तपाईँको चाहिँ सिस्कोको एक्जाम दिँदाखेरि चाहिँ आउँछ। पहिलाको तपाईँको सिसिएनएमा सिमुलेसन भनेर चाहिँ रियल टाइममा कसरी काम गर्ने भन्ने सिनारियोमा आउँथ्यो र त्यो पनि गर्नुपर्ने हुन्थ्यो भने अहिलेको सिसिएनएमा सोफार अहिलेसम्म एटेन्ड गर्नेहरूलाई चाहिँ त्यो चाहिँ सिनारियो आएको छैन। सिस्कोको एक्जामले जुन कभर गर्ने छ के छ, सिस्को एक्जाम भर्जन 1.0 भनेर चाहिँ भनेको छ हैन। सायद अब लेटेस्ट कुराहरू एड गरेर भर्जन 2 भनेर पछि आउला, अहिलेसम्म चाहिँ आएको छैन। र सिस्कोको के छ भन्दाखेरि भर्जन 1 मा डिफाइन गरेको एक्जाम कोड भनेको 200301 भनेर छ हैन। यो चाहिँ तपाईँले के छ भन्दाखेरि सिस्कोले डिफाइन गरेको एक्जामको कोड हो। हर एक्जामको एउटा कोड डिफाइन गरेको हुन्छ हैन। र एक्जाम तपाईँले कहाँबाट दिन सक्नुहुन्छ यदि दिन चाहनुहुन्छ भने पियर्सन भियुई सेन्टरबाट र अथवा अहिले यो कोभिड-19 को कारणले गर्दाखेरि तपाईँले आफ्नै घरबाट पनि एक्जाम दिन सक्नुहुन्छ। र आफ्नो घरबाट एक्जाम दिँदाखेरि चाहिँ तपाईँको क्यामेरा उनीहरूले कन्टिन्युस मोनिटर गरिरहेको हुन्छ, तपाईँहरूले चाहिँ दायाँ बायाँ केही पनि गर्न पाउनु हुँदैन। र सिस्कोको जुन तपाईँको 200301 मा चाहिँ पर्ने भनेको जुन हाम्रो टोटल 100% जुन एक्जाम डिफाइन गरेको छ यसमा चाहिँ यसरी छुट्याएको छ पर्सेन्टेज। 20% नेटवर्क फन्डामेन्टल्स भनेर छ हैन, जहाँ तपाईँको नेटवर्कको बेसिक कन्सेप्टहरू आउँछ। 20% नेटवर्क एक्सेस भनेर छ डिभाइसेसहरूको बारेमा। 25% आइपी कनेक्टिभिटी, आइपीहरू र कनेक्टिभिटीको बारेमा भयो। 10% आइपी सर्भिसेस, 15% सेक्युरिटी फन्डामेन्टल र 10% अटोमेसन एन्ड प्रोग्रामेबिलिटी। यही हो तपाईँको हेर्नुहोस् त 10% चाहिँ एड गरेको छ। धेरै कुरा निकालेको छ, धेरै कुरा एड गरेको छ। तपाईँको एकचोटि सिलेबस हामी सर हेरौँ आज। सिलेबसहरू हामीसँग के छ भनेर म सर जान्छु, सबै कुरा भन्नु जरुरी छैन, हामी कन्टिन्युस गरेर नि हाल्छौँ।
सिस्को सिसिएनए एक्जाम भर्जन 1 सिसिएनए 200-301 भनेर तपाईँको के छ भन्दाखेरि 128 मिनट 120 मिनटको एक्जाम हुन्छ हैन। जसमा चाहिँ तपाईँको इन्क्लुड हुने चाहिँ अघि मैले भने जस्तै छुट्टै यहाँ डिफ्रेन्ट मैले डिफाइन गरे जस्तै यहाँ नेटवर्क फन्डामेन्टल्स, जसमा तपाईँले के गर्नुहुन्छ राउटरको बारेमा, लेयर 2 र लेयर 3 स्विचहरूको बारेमा हैन। तपाईँको यो ओएसआई मोडलको जुन लेयरहरू हुन्छ हैन, 7 लेयर्स ओएसआई को, ओएसआई भित्रको लेयर 2 र लेयर 3 को स्विचको बारेमा, नेक्स्ट जेनेरेसन फायरवल्सहरूको बारेमा हैन। फायरवल सिस्कोको आफ्नो प्रोडक्ट पनि छ। बेसिकली चाहिँ सिस्को एक हिसाबले सिसिएनए कोर्समा आफ्नो प्रोडक्टहरूको मार्केटिङ पनि गरेको छ भन्दा पनि हुन्छ। उसले लगभग सबै डिभाइसेसहरूको बारेमा थोरै थोरै कुरा गरिरहेको हुन्छ हैन, एक्सेस पोइन्टको बारेमा। अनि त्यसपछि गएर कन्ट्रोलर्सको बारेमा, वायरलेसको कन्ट्रोलर्स भन्नुको मतलब के हो त भन्दाखेरि सिस्को डिएनए सेन्टर र डब्लुएलसी भनेर दुईटा हुन्छ। डब्लुएलसी भनेको तपाईँ के छ त भन्दाखेरि जस्तो तपाईँको घरमा वाइफाई छ, जसलाई तपाईँले एक्सेस पोइन्ट भन्नुहुन्छ, जसले वाइफाई प्रोभाइड गरेको छ त्यसलाई तपाईँ एक्सेस पोइन्ट भन्नुहुन्छ हैन त। त्यो एक्सेस पोइन्ट तपाईँको एउटा घरमा हुँदा त ठिकै छ। अब तपाईँको चाहिँ के छ भन्दाखेरि एउटा ठुलो अफिसमा हुनुहुन्छ, तपाईँसँग 500 वटा एक्सेस पोइन्ट छ भने 500 वटा एक्सेस पोइन्ट चाहिँ इन्डिभिजुअली तपाईँले चाहिँ कन्फिगर गर्न तपाईँलाई गाह्रो हैन। जसको लागि चाहिँ के छ भन्दाखेरि डब्लुएलसी कन्ट्रोलर चाहिँ हामीले युज गरिरहेको हुन्छ। वायरलेस कन्ट्रोलर सेन्ट्रलरले चाहिँ एड गरिरहेको हुन्छ। I could not join the meeting, something is wrong. एक मिनट है। र त्यस्तै तपाईँको अब अहिले चाहिँ सिस्कोको नयाँ प्रोडक्ट आएको छ, सिस्को डिएनए सेन्टर भनेर छ। सिस्को डिएनए सेन्टर चाहिँ तपाईँ के छ भन्दाखेरि तपाईँसँग अब नेटवर्क इन्भाइरोमेन्टमा धेरै स्विचहरू छन् हैन, तपाईँको चाहिँ धेरै राउटरहरू छ र धेरै वायरलेस कन्ट्रोलरहरू छ र धेरै साइटहरू छन् भनेदेखि तपाईँको सबैलाई सेन्ट्रली म्यानेज गर्न चाहिँ सिस्को डिएनए सेन्टर भनेर चाहिँ नयाँ कुराहरू चाहिँ एड भएको छ। त्यस्तै गरेर इन पोइन्ट, सिस्को सर्भर्सहरू, यो सबै कुराहरू डिफाइन गर्दै जाउँला हामीले। यसपछि गएर तपाईँको के छ त भन्दाखेरि अर्को अब फाइबर केबलहरूको बारेमा भयो हैन। त्यसपछि गएर टिसिपी के हो, युडिपी के हो, यो तपाईँको चाहिँ प्रोटोकलहरू भयो। त्यस्तै गएर चाहिँ तपाईँको आइपिभी4 को बारेमा भयो हैन, आइपिभी4 ले कसरी काम गर्छ, आइपिभी4 के हो। त्यस्तै गएर तपाईँको चाहिँ आइपिभी6 को बारेमा भयो हैन। त्यसपछि गएर आइपीहरू चाहिँ अपरेटिङ सिस्टममा कसरी युज गर्ने हामीले विन्डोज अपरेटिङ सिस्टममा, त्यो कुराहरू भयो। त्यस्तै गरेर डिस्क्राइब वायरलेस प्रिन्सिपल, वायरलेसले कसरी काम गर्छ, यो भनेको नयाँ तपाईँको पहिला योभन्दा अगाडिको जुन सिसिएनए छ त्यसमा चाहिँ सिसिए वायरलेस पढ्नु पर्यो भनेदेखि छुट्टै सिसिएनए वायरलेस भनेर पढ्नुपर्ने हुन्थ्यो। यसमा चाहिँ के छ भन्दाखेरि सिसिएनए वायरलेस चाहिँ यसमै राखेको छ, जुन चाहिँ ठिक छ, राम्रो छ हैन। वायरलेसको बारेमा, वायरलेसको प्रिन्सिपलहरू, वाइफाईको च्यानल, एसएसआइडी के हो, रेडियो फ्रिक्वेन्सी के हो, इन्क्रिप्सन कसरी हुन्छ। त्यसपछि गएर भर्चुअलाइजेसनहरू भयो सिस्कोको डिभाइसेसहरूको। अब म्याक एड्रेस, फ्रेम फ्लडिङ, म्याक एड्रेस टेबल, तपाईँको यो स्विचहरूमा युज हुने कुराहरू, टर्म्सहरू हो हैन। म्याक एड्रेसहरू चाहिँ कसरी चाहिँ काम गर्छ, म्याक एड्रेसमा फ्रेम स्विचिङ भनेको के हो, फ्लडिङ भनेको के हो, म्याक एड्रेस टेबल भनेको के हो, यी कुराहरू डिफाइन गरेको हुन्छ। तपाईँ के छ भन्दाखेरि मैले चाहिँ सुरु गर्दाखेरि चाहिँ इन्डिभिजुअली यो 1, 2, 3 भनेर मैले गराउन चाहिँ गराएको हुँदिनँ। किन भन्दाखेरि अब मैले यहाँनिर चाहिँ स्विचिङ यहाँ छ भने मेरो लगभग स्विचिङ कुराहरू यतातिर पनि स्विचिङको कुराहरू एकै ठाउँमा कभर भइरहेको हुन्छ हैन। एट द एन्ड तपाईँको चाहिँ कोर्सको एन्डमा तपाईँको यो अलमोस्ट होइन, हामीले सबै सिलेबस चाहिँ के गरिरहेको हुन्छ त, कभर गरिरहेको हुन्छ। तर के छ त 1, 2, 3 भनेर यही हिसाबले गर्दिनँ म। आफ्नो चाहिँ एउटा एक हिसाबको सिलेबस छ, जस्तो मैले पहिलो ब्याचमा चाहिँ पढाएको चाहिँ एउटा नोट गरेर राखेको थिएँ कसरी पढाएको थिएँ भनेर। एकचोटि यसरी तपाईँको चाहिँ यो सिलेबस बनाएको थिएँ मैले। यसो लगभग यही कन्सेप्टले नै जान्छ तपाईँको, जस्तो इन्ट्रोडक्सन, डिस्कसन अफ सिसिएनए सिलेबस, नेटवर्किङ कन्सेप्ट, आइपी क्लासेसहरू, सबनेट मार्क्सहरू, पब्लिक प्राइभेट एड्रेसहरू हैन। यो तरिकाले चाहिँ हामीले गइरहेको हुन्छौँ। तर तपाईँ के छ भन्दाखेरि यसै गरी जुन यहाँनिर यो सिस्कोले नै प्रोभाइड गरेको सिलेबस हो र यही तरिकाले चाहिँ फलो चाहिँ गरिएको हुँदैन है। त्यस्तै गरेर तपाईँको चाहिँ भिलानको बारेमा
VLAN के हो, VLAN ले कसरी काम गर्छ, तपाईको नेटवर्कहरु कसरी चाहिँ तपाईको सेपरेट गर्ने हैन, तपाईको एउटा नेटवर्कबाट अर्को नेटवर्कलाई कम्युनिकेसन कसरी गर्न नदिने, जस्तो मानौँ कि तपाईको एचआर डिपार्टमेन्ट छ, तपाईको चाहिँ अर्को गएर सेल्सको डिपार्टमेन्ट छ, एचआर डिपार्टमेन्ट र सेल्स डिपार्टमेन्ट एउटै स्विचमा कनेक्टेड हुन्छन्, ती स्विचहरुको चाहिँ तिनीहरु दुईजना बीचको कनेक्टिभिटी चाहिँ कसरी चाहिँ सेक्युर गराउने, कसरी सेपरेट गराउने फिजिकल्ली लजिकल्ली भन्ने कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो VLAN मा भइरहेको हुन्छ। त्यस्तै गरेर तपाईको चाहिँ इन्टर स्विच कनेक्टिभिटी भनेर चाहिँ ट्रङ्किङ पोर्टहरु छ, अथवा 802.1.1q यी चाहिँ तपाईको के छ भन्दाखेरि तपाईको एउटै अर्गनाइजेसनमा तपाईले एउटा भन्दा बढी स्विच कनेक्ट गर्नुभएको छ भनेदेखि ती स्विच कनेक्टिभिटी चाहिँ कसरी म्यानेज गर्ने हैन, यी कुराहरु भयो। सरल यसरी हेर्दै जाउँ। त्यस्तै गरेर यहाँ अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि आइपी कनेक्टिभिटीमा राउटहरुको कुरा आउँछ। डिफल्ट राउटहरु भयो, यी राउटिङ यो तपाईको के छ भन्दाखेरि बेसिकली आइपी कनेक्टिभिटी यो हाम्रो लेभलमा चाहिँ राउटरको कुरा गर्छौं। 25% जुन छ यसमा चाहिँ राउटरमा कसरी काम गर्ने, राउटिङ कसरी बनाउने हैन। पहिला पहिलाको चाहिँ सीसीएनए मा चाहिँ आरआईपी हरु, ईआईजीआरपी हरु थियो भने अहिलेको सीसीएनए मा चाहिँ ओएसपीएफ भनेर मात्रै छ। यो चाहिँ राउटिङ प्रोटोकलहरु भयो है। त्यस्तै गरेर तपाईको आइपी सर्भिसेसमा नेटिङहरुको कुरा आउँछ हैन। नेटहरु कसरी गर्ने भन्नाले तपाईको जस्तो घरमा कसरी इन्टरनेट चलिरहेछ त हैन, तपाईको नि घरमा एउटा त राउटर छ नि त जुन चाहिँ एक्सेस पोइन्टको रूपमा नि काम गरिरहेको छ, जुन चाहिँ एउटा राउटर पनि हो हैन, स्मल होम स्मल अफिस राउटर भनेर भन्छ। हो त्यो तपाईको चाहिँ के छ भन्दाखेरि सिस्कोको राउटर युज गरेर तपाईले चाहिँ कसरी इन्टरनेट आईएसपी सँग लिने र तपाईले कसरी तपाईको अर्गनाइजेसनमा डिस्ट्रिब्युट गर्नेहरु, यी कुराहरु तपाईको के छ भन्दाखेरि आइपी सर्भिसेसहरुमा डीएचसीपी को कन्सेप्ट, आइपीहरु नेटवर्कमा कसरी चाहिँ डिस्ट्रिब्युट गर्ने हैन, डीएनएस को कन्सेप्टहरु भयो, कसरी चाहिँ तपाईले चाहिँ टाइप गरेको नेम जस्तो hotmail.com टाइप गर्नुहुन्छ हैन, त्यो चाहिँ तपाईको कसरी रिजल्भ हुन्छ, कसरी काम गर्छ। त्यस्तै सेक्युरिटी फन्डामेन्टल, अहिले सेक्युरिटी भनेको के हो त भन्दाखेरि सबभन्दा इम्पोर्टेन्ट हो। तपाईको थ्रेड्सहरु भयो हैन, मिटिगेसन टेक्निकहरु भयो, ह्याकिङहरु भयो, क्र्याकिङहरु भयो, यो तपाईको फन्डामेन्टल कुराहरु हुन्छ है। अब त्यस्तो तपाईको डिप लेभलमा त जाँदैन। यी सबै कुराहरु कसरी तपाईले चाहिँ एउटा चाहिँ नेटवर्कलाई सिक्योर गर्न सक्नुहुन्छ त, फिजिकल्ली देखि लिएर गएर सफ्टवेयर युज गरेर देखि लिएर गएर तपाईको वाइफाईहरु देखि लिएर गएर यी सबै कुराहरु चाहिँ के गर्छ त भन्दाखेरि सेक्युरिटी फन्डामेन्टल भनेर छ। र एट द एन्ड हामीसँग अटोमेसन एन्ड प्रोग्रामेबिलिटी भनेर छ हैन। यो चाहिँ के हो त भन्दाखेरि अब अहिले सिस्कोको अब नयाँ कन्सेप्ट, नेटवर्किङको जुन नयाँ कन्सेप्ट आउँदैछ जहाँ तपाईले प्रोग्रामिङमै काम गर्न सक्नुहुन्छ हैन। यी सबै कुराहरु चाहिँ कसरी चाहिँ नेटवर्किङ डिभाइसेसहरुमा कसरी चाहिँ प्रोग्रामिङ गर्ने भन्ने कुराहरु चाहिँ के छ त 10% अहिले हालेको छ। यसमा जम्मा थ्योरिकल कुराहरु मात्र दिएको छ। हुन सक्छ भोलि पर्सि गएर तपाईको चाहिँ कम्प्लिटली यो चेन्ज पनि हुन सक्छ हैन। यसमा चाहिँ तपाईको के छ त भन्दाखेरि सिस्को डीएनएस सेन्टरहरुमा चाहिँ कसरी चाहिँ तपाईको ट्रेडिसनल नेटवर्क डीएनएस सेन्टरहरु भनेको नयाँ चाहिँ सेन्टरहरु भयो जसमा चाहिँ सबै राउटर स्विच एक्सेस पोइन्टहरु कन्ट्रोलरहरु तपाईले म्यानेज गर्न सक्नुहुन्छ। र पहिलाको नेटवर्कमा डिफरेन्ट के छ र तपाईले चाहिँ एपीआईहरु एप्लिकेसन प्रोग्रामिङ इन्टरफेसहरु युज गरेर कसरी चाहिँ तपाईले के छ भन्दाखेरि डिभाइसहरु कन्फिगर गर्न सक्नुहुन्छ हैन भन्ने कुरा चाहिँ के छ भन्दाखेरि यो सीसीएनए को कोर्समा चाहिँ डिफाइन गरेको छ। यो हाम्रो एउटा सिलेबस हो। यसलाई तपाईले गुगलमा गएर पनि चाहिँ खोज्न सक्नुहुन्छ, पाउनुहुन्छ। सीसीएनए 200-301 भनेर चाहिँ लिनुभयो भनेदेखि भेटाउनुहुन्छ। सीसीएनए 200-301 सिलेबस पीडीएफ सिस्को को साइट हेर्नुस् है। यिनीहरु अरु भनेको एडहरु भयो। यसरी तपाईको के छ भन्दाखेरि सिस्को साइटमा डाइरेक्टली तपाईले पाउनु पनि हुन्छ, या म तपाईहरुलाई अहिले पठाइदिउँला पनि व्हाट्सएपबाट। ठीक छ। तपाईहरुलाई चाहिँ बुकको लागि चाहिँ अब मसँग दुईटा बुक छ जुन चाहिँ तपाईको मैले आफ्नो युजको लागि चाहिँ किनेको बुक थिए, त्यो तपाईहरुलाई म शेयरिङ गर्छु। अफिसियली शेयरिङ त अलाउड त छैन, केही छैन। म तपाईहरुलाई शेयरिङ गरिदिन्छु, तपाईहरु कसैलाई इन्ट्रेस्ट छ भनेदेखि तपाईले हेर्न सक्नुहुन्छ। ओके, यो त भयो तपाईको के छ भन्दाखेरि बेसिक चाहिँ तपाईको कुराहरु भयो जुन सीसीएनए को बारेमा, सीसीएनए के हो, सीसीएनए पढेर के बेनिफिट हुन्छ हैन, ती कुराहरु भयो। अब हामी कोर्स अगाडि बढौं, सुरु गरौं। हामी वेट नगरौं, वेट गरेर हामीलाई फाइदा छैन। हामी जान्छौं नेटवर्किङ डिभाइसेसहरुमा सिधै। नेटवर्किङ डिभाइस के हो, केबलहरु भनेको के हो, कनेक्सनहरु भनेको के हो। ठीक छ। यो च्याप्टरमा हामीले कभर गर्ने भनेको एकदमै फन्डामेन्टल चीजहरु हो हैन।
जहाँ चाहिँ तपाईँको नेटवर्किङको बारेमा कुरा गर्छौँ, नेटवर्क डिभाइसेसहरूको बारेमा कुरा गर्छौँ, केबलहरूको बारेमा कुरा गर्छौँ र कनेक्टरहरूको बारेमा कुरा गर्छौँ। अब यहाँ प्राय गरिसक्नु भएको हुनाले उहाँहरूलाई चाहिँ थाहा पनि भएको चिज हो। त्यसको लागि तपाईँको चाहिँ बिचबिचमा मलाई पनि तपाईँहरूले हेल्प गर्नु, जसलाई थाहा छ होइन। म पनि प्रोफेसनल ट्रेनर त होइन, मसँग भएको नलेज सेयरिङ गरेर कुनै कुनै कुराहरू चाहिँ मैले छुट्याएँ भने तपाईँहरूले एड गर्न सक्नुहुन्छ। ओके, ठिक छ। त सुरु गरौँ हामी नेटवर्किङबाट। नेटवर्किङ के हो त होइन? नेटवर्किङलाई कसरी डिफाइन गर्न सकिन्छ? नेटवर्किङलाई फेरि यो सोसियल मिडियाको नेटवर्किङ, टिकटकको नेटवर्किङ भनेको होइन है। हाम्रो चाहिँ नेटवर्किङ भनेको के छ त, फरक नेटवर्किङ छ होइन। त्यस्तै त्यस्तै हो, कनेक्टिभिटी नै गर्ने हो। यहाँ मैले विकिपिडियाबाट लिएर आएको एउटा चाहिँ वाट इज नेटवर्किङ भन्ने कुरा चाहिँ के छ त भन्दाखेरि यहाँ हेर्नुहोस्, अ कम्प्युटर नेटवर्किङ इज अ ग्रुप अफ कम्प्युटर्स होइन त। कम्प्युटर नेटवर्किङ के हो त भन्दाखेरि एउटा चाहिँ ग्रुप अफ कम्प्युटर्स हो अरे होइन, द्याट uses a set of common communication protocol over digital interconnection for the purpose of sharing resources located on provided by the networking nodes होइन। विकिपिडियाले चाहिँ के भन्छ त भन्दाखेरि तपाईँको एउटा चाहिँ ग्रुप अफ कम्प्युटर हो होइन, जसमा चाहिँ तपाईँ के छ त भन्दाखेरि एउटा चाहिँ कमन कम्युनिकेसन प्रोटोकल चाहिँ डिजिटल इन्टरकनेक्सनमा चाहिँ युज भएर तपाईँको चाहिँ रिसोर्सेसहरू तपाईँको सेयर गर्नको लागि चाहिँ नेटवर्किङ नोड्सहरूबाट चाहिँ दिएको चाहिँ रिसोर्सेस जुन छ त्यो सेयरिङ गर्नको लागि चाहिँ कम्प्युटर नेटवर्किङ युज भएको हुन्छ भनेर भन्छ। भन्नुको मतलब के छ त भन्दाखेरि यसले के भनेर भन्छ भने, एक मिनट, यसले के भन्छ भन्दाखेरि बेसिकल्ली नेटवर्किङ भन्नुको मतलब एउटा डिभाइसबाट होइन अर्को डिभाइससम्म कुनै पनि रिसोर्सेसहरू सेयरिङ गर्नु पर्यो भनेदेखि हामीले नेटवर्किङ गर्छौँ होइन। यसरी बुझ्नु पर्यो भने यति नै हो होइन। रिसोर्सेस भनेको के हो त भन्दाखेरि जे पनि हुनसक्छ, तपाईँको फाइल हुनसक्छ, डेटाहरू हुनसक्छ होइन, तपाईँको चाहिँ मानव कि प्रिन्टरै पनि हुनसक्छ होइन, प्रिन्ट गर्न मन लाग्यो तपाईँलाई भने यो कन्सेप्टमा चाहिँ तपाईँ के छ त भन्दाखेरि नेटवर्किङ भन्ने कन्सेप्ट डेभलप भएको हो। जस्तो पहिलाको टाइममा हेर्नु पर्यो भने के थियो त भन्दाखेरि नेटवर्किङ नहुँदाखेरि डेटा सेयर गर्नु पर्यो भने के गर्थ्यो त भन्दाखेरि फ्लपी डिस्क हुन्थ्यो होइन, सानो फ्लपी डिस्क हुन्थ्यो। फ्लपी डिस्कबाट डेटा कपी गर्यो अनि अर्कोमा लिएर गएर ट्रान्सफर गरेर राख्यो। जम्मा तपाईँको 3 पोइन्ट समथिङ एमबी हो कि 1.44 3 पोइन्ट समथिङ एमबी हो यार, बिर्सेँ मैले। त्यस्तो डेटा हुन्थ्यो, त्यो तरिकाले गरिरहेको हुन्थ्यो। भनेपछि अब तपाईँ के छ भन्दाखेरि कम्प्युटरमा चाहिँ तपाईँको चाहिँ कन्सेप्टहरू बढ्दै गयो होइन। तपाईँको चाहिँ अब सबै कामहरू कम्प्युटरमै हुन थाल्यो भनेपछि नेटवर्किङ के हो त भन्दाखेरि एकदमै जरुरी हुन थाल्यो। अब तपाईँ के छ त भन्दाखेरि नेट तपाईँको सिस्टममा तपाईँले चाहेको डेटा अथवा तपाईँले चाहेको डकुमेन्ट अथवा तपाईँले चाहेको इन्फर्मेसन तपाईँले अर्को कम्प्युटरमा फिजिकली नगइकन तपाईँ त्यही नै बसेर चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि तपाईँको केबलिङको थ्रु या चाहिँ फ्रिक्वेन्सीको थ्रु होइन, जेबाट पनि तपाईँले लिनुहुन्छ भने त्यो नै तपाईँ के हो त भन्दाखेरि नेटवर्किङ कन्सेप्ट हो। जस्तो के छ त भन्दाखेरि मान्नुहोस् कि तपाईँ के छ त भन्दाखेरि यहाँ एउटा तपाईँको चाहिँ पिसी छ, यो एउटा पिसी छ, एउटा अफिसको पिसी मान्नुहोस् होइन। तपाईँ के छ त भन्दाखेरि अब अर्को पनि यहाँ पिसी छ तपाईँको, यो दुईवटा पिसी भयो होइन। अब यो दुईवटा पिसी बिच चाहिँ डेटा सेयरिङ गर्नु पर्यो भने हामीले के गर्नु पर्यो त भन्दाखेरि अब हाम्रो यहाँनिर तपाईँलाई के चाहियो त भन्दाखेरि पहिला यो पिसीमा नेटवर्किङ गर्नको लागि चाहिँ अब तपाईँले केले गर्ने हो भन्ने कुरो दुईवटा कुरो हुन्छ यहाँनिर। एउटा त अब हामीले बेसिकली चाहिँ चलेको टेक्नोलोजीहरू के छ त भन्दाखेरि एउटा वाइफाईबाट गर्न सकिन्छ होइन, अर्को चाहिँ केबलबाट गर्न सकिन्छ र अर्को तपाईँको के छ भन्दाखेरि ब्लुटुथ पनि छ। अब त्यो भनेको हाम्रो टर्म्समा त त्यसरी युज हुँदैन। अब तपाईँको यो पिसी र यो पिसी दुईवटा पिसी छ भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि वाइफाईबाट पनि गर्न सक्नुभयो, केबलबाट पनि गर्न सक्नुभयो। अब तपाईँसँग यो कम्प्युटरसँग क्यापेबिलिटी के छ भन्ने कुरा हो होइन। तपाईँसँग ल्यापटप छ र भनेदेखि तपाईँसँग वाइफाई पनि हुन्छ र त्यो वाइफाई तपाईँको चाहिँ के छ भन्दाखेरि पिसी टु पिसी कनेक्टिभिटी गराउन सक्नुहुन्छ। र अहिलेको तपाईँको चाहिँ के छ भन्दाखेरि डेस्कटपहरू छ भनेदेखि डेस्कटपमा के हुन्छ, नेटवर्क कार्ड भनेर हुन्छ होइन, नेटवर्क कार्ड भनेर एभाइलेबल हुन्छ। अब यो मेरो ह्यान्ड राइटिङ चाहिँ अलिक राम्रो छैन है माउसले लेख्दाखेरि, नेटवर्क कार्ड हो। र यो बिच हामीले के गर्छौँ त एउटा केबल कनेक्टिभिटी गराउँछौँ। यो चाहिँ हाम्रो के हो भन्दाखेरि कपल केबल युज गरेर चाहिँ कनेक्टिभिटी गराएको भयो होइन। यो कम्प्युटरमा पनि एउटा नेटवर्क कार्ड हुन्छ। अब अहिले त तपाईँ के छ भन्दाखेरि हर नेटवर्किङ चाहिँ हर डेस्कटप किन्दाखेरि तपाईँको मदरबोर्डमा इनबिल्ट नेटवर्क कार्ड पाउनुहुन्छ
पहिला पहिला हामीले चाहिँ 2001 तिर काम गर्दाखेरि के थियो भन्दाखेरि नेटवर्क कार्ड पनि इन्डिभिजुअली किन्नुपर्ने हुन्थ्यो र त्यसलाई तपाईँले मदरबोर्डको चाहिँ पिसिआई स्लटमा राख्नुपर्ने हुन्थ्यो। अब अहिलेको मदरबोर्डहरू चाहिँ के छ भन्दाखेरि नेटवर्क कार्ड बाई डिफल्ट आउँछ भनेपछि यो पिसी र यो पिसी बीच तपाईँले के गरिदिनुहुन्छ भन्दाखेरि एउटा चाहिँ केबल कनेक्टेड गरिदिनुहुन्छ। यो केबल के हो भन्दाखेरि युटिपी केबल भयो हैन त, यो केबल युटिपी केबल भयो अथवा एसटिपी केबल भयो, यही दुईटा केबल युज हुने भयो। युटिपी केबल भनेको अनसिल्डेड ट्विस्टेड पेयर, एसटिपी भनेको सिल्डेड ट्विस्टेड पेयर हैन, काम दुईटाको एउटै हो। तपाईको युटिपी एसटिपी भन्दा युटिपी के हुन्छ सस्तो हुन्छ र प्राय हामीले युज गर्ने भनेको युटिपी केबल नै हो। र यो युटिपी केबल जुन छ हैन अहिले युज हुने केबलहरु भनेको 4 पेयरको क्याट 6 केबलहरु भनेर पाइन्छ हैन, जसको काम के हो भन्दाखेरि कपर वायरको थ्रु चाहिँ एउटा चाहिँ एन्ड देखि अर्को एन्ड सम्म के गर्ने हो त सिग्नल ट्रान्सफर गर्ने हो हैन, जसलाई चाहिँ तपाईँ के छ भन्दाखेरि 0 र 1 मा कन्भर्ट गरेर ट्रान्सफर गरिरहेको हुन्छ। भने तपाईँ के छ भन्दाखेरि यसरी हामीले युटिपी केबल युज गरेर यो RJ45 मा तपाईँ के हुन्छ केबलको एकपट्टि इनमा RJ45 हुन्छ हैन त, RJ45 हुन्छ, अर्कोपट्टि इनमा RJ45 हुन्छ। यो दुईटा केबल चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसमा कनेक्टिभिटी गरेर अनि त्यसपछि अब तपाईको के छ भन्दाखेरि अब यहाँ हामीले आइपी एड्रेसहरु हाल्ने कुरा छँदैछ, त्यसलाई अहिले म कुरा गर्दिन। तपाईँ के छ भन्दाखेरि अब यो दुई बीच चाहिँ के हुने भयो त रिसोर्सेसहरु शेयरिङ हुने भयो। अब तपाईको के छ भन्दाखेरि अब यो मात्र नभइकन हामीले यो कुरा गर्यौं नेटवर्किङ भन्नुको मतलब दुईटा पीसी बीच कनेक्टिभिटी मात्र होइन। तपाईको मान्नुस् कि अब प्रिन्टर छ रे यहाँ अर्को हैन, प्रिन्टर होला यहाँनिर तपाईको प्रिन्ट गर्न पर्ने होला। अनि पहिला पहिला तपाईँ के छ त भन्दाखेरि पहिला नेटवर्किङ नहुँदाखेरि चाहिँ प्रिन्टर युएसबी केबलको थ्रु चाहिँ पीसीमा एट्याच हुन्थ्यो हैन। अब तपाईको चाहिँ यो दुईटा बीचकै नेटवर्किङ छैन रे सम्झिनुस् भने हामीले के गर्नु पर्थ्यो भने यो कम्प्युटरमा प्रिन्ट गर्न पर्यो भने चाहिँ के गर्नु पर्थ्यो यो कम्प्युटरको डाटा चाहिँ फ्लपी डिस्कमा हालेर अनि त्यसपछि यसमा ल्याएर यसबाट प्रिन्ट गर्नुपर्ने हुन्थ्यो हैन। यसरी तपाईको अब अर्गनाइजेसनमा के छ भन्दाखेरि ठुलो अर्गनाइजेसन छ अनि तपाईको चाहिँ के छ भन्दाखेरि सबैले प्रिन्ट गरिरहनु पर्ने छ भने त्यो टाइममा के हुन्थ्यो त भन्दाखेरि तपाईको चाहिँ प्रत्येक पीसीमा एउटा प्रिन्टर किन्नु पर्ने बाध्यता हुन्थ्यो हैन। अब अहिले के भयो त भन्दाखेरि बीचमा तपाईको सुरुमा के भयो प्रिन्टर एउटा कम्प्युटरमा यसरी चाहिँ कनेक्ट हुन थाल्यो युएसबीमा, यही प्रिन्टरलाई हामीले शेयर गर्न थाल्यौं यो युएसबी थ्रु कनेक्ट भएको है, यो युएसबी थ्रु कनेक्ट भएको भयो। अब तपाईको के छ भन्दाखेरि अब अलि पछि तपाईको विन्डोज 98 हरु आयो, 98 ले नेटवर्किङ सपोर्टहरु गर्ने पनि भयो अनि त्यसपछि गएर तपाईको चाहिँ बढी पपुलर चाहिँ विन्डोज 2000 हरु हुन थाल्यो। त्यो केसमा चाहिँ के हुन थाल्यो भन्दाखेरि अब तपाईले यो डिभाइसलाई यो पीसीबाट शेयरिङ गर्न सक्नुहुन्छ र यो पीसी चाहिँ तपाई के त भन्दाखेरि एज अ सर्भरको रूपमा एक्ट गरेर अरु पीसीहरुमा चाहिँ प्रिन्टर इन्स्टल गरेर तपाईले प्रिन्ट गर्न सक्नुहुन्थ्यो। अब पछि हुँदै जाँदा तपाई के हुन थाल्यो भन्दाखेरि प्रिन्टर आफै अब यो त के हो त पीसीमा डिपेन्डेन्ट भयो नि त यो तपाईले प्रिन्टर कनेक्ट गर्नुभयो नि त हैन। यो पीसी जहिले पनि के हुनु पर्यो अन हुनु पर्यो किनभने यो प्रिन्टर पीसीमा कनेक्टेड छ। यो पीसी जहिले पनि एक्सेसेबल हुनु पर्यो, यो प्रिन्टरमा प्रिन्ट गर्नलाई यो पीसी एक्सेस गर्नु पर्यो बाँकी नेटवर्कको डिभाइसहरुले अनि त्यसपछि तपाई के हुने भयो त भन्दाखेरि यो पीसी को थ्रु यसलाई कनेक्टिभिटी हुने भयो। अब तपाईको पछि बिस्तारै के हुन थाल्यो अब प्रिन्टरलाई यसरी पीसीमा कनेक्ट गर्ने हैन कि प्रिन्टरलाई सिधै हामीले के गर्ने त नेटवर्किङ डिभाइसमै कनेक्ट गर्न भन्ने चाहिँ कन्सेप्ट आउन थाल्यो। र अब तपाई के छ भन्दाखेरि शेयरिङ रिसोर्सेसको कुरा गर्दाखेरि यो मैले दुईटा पीसीको कुरा गरे। अब तपाईले अहिले हेर्नुहुन्छ भन्दाखेरि हर ठाउँमा हर चीजमा नेटवर्किङ हुन्छ। जस्तो तपाईले मोबाइलमा कुनै चाहिँ गुगलमा सर्च गर्नुहुन्छ भन्नुको मतलब त्यो गुगल पनि त कहीँ छ नि त, तपाई त्यहाँ पनि के भइरहेको छ त नेटवर्किङ युज भइरहेको छ। त्यो गुगलको पनि तपाईले जति पनि सर्च गर्नुभएको छ त्यसको पनि डाटा कहीँ छ हैन, कुनै ठाउँमा कुनै युएस को सर्भरमा होला या दुई चार ठाउँ उसको सर्भर होला भनेपछि तपाईको बीच पनि के भइरहेछ त कनेक्टिभिटी भइरहेछ। कसरी कनेक्टिभिटी भइरहेछ तपाई वाइफाई युज गर्दै हुनुहुन्छ नि तपाईको घरको वाइफाई सँग तपाईले कनेक्टिभिटी गरिरहनु भएको छ हैन। तपाईको त्यो डिभाइस जुन छ त्यो आईएसपी सँग कनेक्टेड छ। आईएसपी के छ त वर्ल्ड वाइड ग्लोबली कम्युनिकेट छ भन्नुको मतलब एउटा नेटवर्किङ त्यो पनि के भयो नेटवर्किङ भयो हैन। तपाईले ल्यापटपमा युज गरिरहनु भएको छ, हामीले जुम युज गरिरहेको छौं भनेपछि यो पनि के भयो त एउटा के भयो त नेटवर्किङै भयो। तर यो चाहिँ के छ भन्दाखेरि तपाईको वान लेभलको नेटवर्किङ भयो। र नेटवर्किङ भन्नुको मतलब के त भन्दाखेरि अफिसमा भएको दुईटा कम्प्युटर या दुईटा भन्दा बढी कम्प्युटर मात्र कनेक्टिभिटी गराउनु मात्र नेटवर्क होइन हैन। नेटवर्क भनेको धेरै ठुलो चाहिँ स्वरूप छ, धेरै ठुलो छ। भन्नाले नेटवर्कको कन्सेप्ट के हो त भन्दाखेरि एउटा अथवा एउटा भन्दा बढी डिभाइसेसहरु रिसोर्सेस शेयरिङ गर्ने कन्सेप्टले चाहिँ तपाईले चाहिँ कम्युनिकेसन गराउनुहुन्छ भने त्यो चाहिँ के हो त भन्दाखेरि नेटवर्क भयो। अब तपाई के छ हामीले अर्गनाइजेसनको नेटवर्कको कुरा गरौँ। अब हामीले दुईटा कम्प्युटरको त कुरा गर्यौं हैन, अघि के गरेर नेटवर्क गर्ने भनेको त दुईटा कम्प्युटरको इन्टरफेस हामीसँग छँदैछ युटिपी केबल अथवा चाहिँ युटिपी केबल अथवा एसटिपी केबल अथवा वाइफाईलाई कनेक्ट गरेर हामीले नेटवर्क गर्न सक्छौं। तर तपाई के छ भन्दाखेरि अहिलेको बेलामा यो कुरा चाहिँ तपाईको इनफ छैन
हैन। अब अहिले के छ भन्दाखेरि हामीले दुईटा भन्दा बढी कम्प्युटर बीच चाहिँ कनेक्टिभिटी गराउनु पर्ने हुन्छ भनेपछि हामीले के गर्छौँ त भन्दाखेरि दुईटा भन्दा बढी पीसी बीच चाहिँ कम्युनिकेट गराउनको लागि चाहिँ हामीले के गर्छौँ त हब युज गर्छौँ। हब युज गर्थ्यौँ भनौँ न हैन। यसको बारेमा नै हामीले हेरौँ। यो जुन साइन मैले यहाँ देखाएको छु यो भनेको सिस्कोको तपाईको एक्जामहरुमा अथवा सिस्को कतै पढ्दै जानुहुन्छ भनेदेखि देख्नुहुने साइन हो। यो साइन भन्ने बित्तिकै तपाईले के बुझ्नुहुन्छ त भन्दाखेरि हब भनेर बुझ्नुहुन्छ हैन। यो चाहिँ तपाईको यसो चाहिँ डबल एरो दिएको र यो हाम्रो पोर्टहरु भयो। यहाँ चाहिँ तपाईले कनेक्ट गर्ने भन्नु खोजेको हैन। यो चाहिँ तपाईको हबको साइनहरु भयो र हर डिभाइसको चाहिँ तपाईको चाहिँ के छ सिस्कोले साइन डिफाइन गरेको हुन्छ। अब तपाईँ के छ भन्दाखेरि अब सुरुमा इनिशियली डेभलप भएको डिभाइस भनेको के हो त हब हो। हब भनेको तपाईको हामीले दुईटा कम्प्युटर त डाइरेक्टली कनेक्ट गर्न सकियो। अब नेटवर्कमा दुईटा भन्दा बढी कम्प्युटरहरु कनेक्टिभिटी गराउनु पर्यो भनेदेखि चाहिँ हामीले के गर्छौं त भनेर भन्दाखेरि हामीले हब युज गर्छौं हैन त। यसरी यहाँ हेर्नुस् त यहाँ मैले देखाइरहेको छु यो हाम्रो एउटा पीसी भयो हैन। यो हाम्रो अर्को पीसी भयो यो हाम्रो अर्को पीसी भयो तीनटा पीसी भयो हैन। र यो पीसीमा हामीले के गर्छौं त भन्दाखेरि यसरी यूटीपी केबल युज गरेर हैन यसरी यूटीपी केबल युज गरेर यो हाम्रो के भयो त भन्दाखेरि यो चाहिँ हाम्रो हब भन्ने डिभाइस भयो हैन। हब डिभाइस कस्तो हुन्छ त भन्दाखेरि तपाईको के छ त भन्दाखेरि सानो डिभाइस हो जसमा चाहिँ तपाईको RJ45 चाहिँ कनेक्टिभिटी गर्ने क्यापासिटी हुन्छ। RJ45 भने थाहा छ नि सबैलाई हैन। जुन नेटवर्कको जो डिभाइस तपाईको घरमा भएको टेलिफोनको सानो हुन्छ RJ11 भनेदेखि त्यही ठुलो रूपमा चाहिँ RJ45 हो। अब अहिले नदेखि त कुरै छैन कसैले पनि हो। यसरी तपाईको के छ त भन्दाखेरि हब युज हुन्छ र तपाईको के छ त भन्दाखेरि बढी भन्दा बढी रिसोर्सेसहरु हामीले कम्युनिकेट गराउन सक्छौं हैन। अ हब अल्सो कल्ड अ नेटवर्क हब इज कमन कनेक्सन पोइन्ट फर द डिभाइसेस इन अ नेटवर्क हैन। तपाईको पहिला पहिला तपाईले सबै पाउने भनेको के थियो त हब नै थियो। Hubs are devices commonly used to connect segment of LAN हैन। सेगमेन्ट अफ LAN हाम्रो यो LANहरु कनेक्ट सेगमेन्ट LANहरु कनेक्सन कनेक्टिभिटी गर्नलाई युज हुने भयो। द हब कन्टेन्स मल्टिपल पोर्ट्स हैन। मैले अघि भने नि हैन हबमा के छ त भन्दाखेरि 4 पोर्ट 8 पोर्ट हैन 16 पोर्ट भनेर चाहिँ कतिवटा डिभाइस कनेक्टिभिटी गर्ने हो। त्यो हामीले चाहिँ के छ त भन्दाखेरि त्यही लेभलको चाहिँ डिभाइस हबहरु किन्न पाउँछौं। When packet arrives at one port, it copies to all other ports so that all the segment of LAN can see all packets. तपाईं के छ भन्दाखेरि हब भनेको एउटा डिभाइस भयो मैले भने अघि भने जस्तै गरी हैन। यस्तै यो डिभाइस भयो जसमा तपाईले पीसीहरु कनेक्ट गरिन्छ। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि हबको थोरै टेक्निकली अगाडि जाँदैछौँ हामी। When a packet arrives at one port हैन हाम्रो यहाँ त हब त पोर्ट छ नि त। एक्चुअली फिजिकली चाहिँ हबको यसो गुगलमा पिक्चर हेर्नु न त। अब यहाँ अब त कसरी देखाउन सकिन्छ र यहाँ हेर्नुस् यस्तै डिभाइस हो हैन। यो डिभाइस अब लिङ्कको हब हेरौँ न। एउटा पावर दिन्छ यसमा। यसमा के छ भन्दाखेरि एउटा दुईटा तीनटा चार पाँचवटासम्म कम्प्युटर चाहिँ कनेक्टिभिटी गर्न सक्ने क्यापासिटी भएको हब हैन। हब र स्विच तपाईको यसरी हेर्दाखेरि खासै डिफरेन्ट चाहिँ पाउनुहुन्न है। यस्तै यस्तै नै हुने हुन चाहिँ यो के त भन्दाखेरि नर्मल हबहरु भयो। यसरी तपाईले पीसी कनेक्ट गर्नुहुन्छ हैन के त भन्दाखेरि केबल युज गरेर। यहाँनिर तपाईको एउटा एक्जाम्पल पनि देखाइराखै रहेछ यहाँ हेर्नुस्। हो यसरी चाहिँ पीसीहरु कनेक्टेड भएको छ। ठीक छ। एउटा ग्राफिक एनिमेसन पनि दिएको रहेछ। ओके अब यहाँनिर के भनेर भन्छ भन्दाखेरि यसमा ब्याक गयौँ हामी। अब यसमा के भन्छ भने when a packets arrive at one port एउटा पोर्टमा जस्तो PC1 छ यो PC1 ले चाहिँ के गर्यो त भन्दाखेरि प्याकेट चाहिँ सेन्ड गर्यो हैन। भन्नको मतलब के छ त भन्दाखेरि हामीले यहाँबाट अर्को कम्प्युटरको लागि केही कुरा सेन्ड गर्यो डेटा होस् हैन अथवा तपाईले पिङ गरेर चाहिँ कनेक्टिभिटी चेक गर्नलाई पिङ कमान्ड युज गर्नुभयो भने तपाईको के छ भन्दाखेरि यो पोर्टमा गयो हैन। यो चाहिँ तपाईको पोर्टमा आयो। अब आएपछि यसले के गर्छ भन्दाखेरि when packets arrives at one port यहाँ आइपुग्यो यो स्विचले पठाएको प्याकेट हो यहाँ आइपुग्यो यो सरी हबले पठाएको प्याकेट यहाँ आइपुग्यो। It copies the other ports so that all the segments of LAN can see all packets. यसले के गर्छ रे भने तपाईसँग जतिवटा चाहिँ यहाँनिर पोर्टहरु चाहिँ कनेक्टिभिटी छ यो आको इन्फर्मेसन सबैलाई दिन्छ रे। सबै पोर्टसँग एक एक कपी हुने भयो। हेर्नुस् त फोटोकपी गर्ने भयो के डेटालाई हैन। यो प्याकेटलाई के गर्ने भयो उले फोटोकपी गर्ने भयो हैन। त्यो अब के त किन गर्छ त भन्दाखेरि ताकि अरु डिभाइसेसहरुले चाहिँ लिन पाओस् भनेको हैन। तपाईको के छ त भन्दाखेरि यो पीसीले मान्नुस् कि यो पीसी चाहिँ यसलाई 1 मान्नुस् यसलाई 2 मान्नुस् र यसलाई 3 मान्नुस् हैन। यो PC1 ले तपाईको चाहिँ डेटा यहाँ चाहिँ सेन्ड गर्दै छ PC3 लाई भने पनि तपाईको के हुने भयो त यसले यहाँ पठाउने भयो।
यसले 3 कै लागि डेटा पठाएको थियो भने पनि यो चाहिँ तपाईको जति पनि यहाँनिर चाहिँ डिभाइसेसहरु कनेक्ट छ सबैलाई चाहिँ पठाउने भयो। अब के हुन्छ त एट द एन्ड भन्दा तपाईको चाहिँ ओके एट द एन्ड के हुन्छ भन्दाखेरि तपाईको डेटा सबैमा सबैमा कपी हुने भयो र सबैमा जाने भयो। एक्सेप्ट चाहिँ यसले मात्र गर्छ किनभने यो डेटा चाहिँ 3 को लागि हो, यिनीहरूले चाहिँ एक्सेप्ट गर्दैन। तर तपाईँ के हुने भयो त भन्दाखेरि तपाईको डेटा प्याकेट चाहिँ जति पनि चाहिँ सेन्ड गर्नुहुन्छ त्यो सेन्ड गरेको प्याकेट चाहिँ आफ्नो पोर्ट छोडेर बाँकी सबै पोर्टलाई पठाउने भयो हैन। र सबै पोर्ट मध्ये चाहिँ जुनले चाहेको छ त्यसले त्यो डेटा एक्सेप्ट गर्छ र बाँकीले चाहिँ एक्सेप्ट गर्दैन, यो मलाई डेटा होइन भनेर भन्छ हैन। त्यही भएर हामीले के भन्छ त भन्दाखेरि हब भनेको चाहिँ लेयर 1 डिभाइस हो। यो ओएसआई लेयरको 7 लेयर हुन्छ। त्यो 7 लेयर मध्ये चाहिँ हबले चाहिँ के भन्छ त भन्दाखेरि लेयर 1 मा बसेर काम गरिरहेको हुन्छ। त्यसैले हबलाई चाहिँ हामीले के भन्छ त भन्दाखेरि सिंगल कोलुजन डोमेन भनेर भन्छ। भन्नुको मतलब के हो त भन्दाखेरि एउटा पोर्टले पठाएको डाटा, एउटा पीसीले पठाएको डाटा यदि तपाईले हब युज गर्नुभएको हुन्छ भने त्यो सबै पोर्टले के गर्ने भयो त सुन्ने भयो। र तपाईको डेस्टिनेसनको चाहिँ जुन छ यो हाम्रो सोर्स भयो, यो हाम्रो डेस्टिनेसन भयो। र यसले डेस्टिनेसनको चाहिँ आइपी एड्रेस र म्याक एड्रेस चाहिँ तपाईको हेरेर कुन चाहिँ हो त्यसलाई म्याच गरेपछि आफ्नो डेटा लिन्छ। यदि म्याच गर्दैन भनेदेखि डेटा छोडिदिन्छ। भन्नुको मतलब प्रत्येक चोटी तपाईले हब चाहिँ युज गरेर कनेक्टिभिटी गर्नुभएको हुन्छ भन्दाखेरि अगर हब युज गरेर चाहिँ नेटवर्क कनेक्सन गराउनु भएको हुन्छ भने के हुन्छ त भन्दाखेरि एउटा पीसीले पठाएको डेटा सबैले सुन्छ हैन, जसलाई चाहिएको छ त्यसैले मात्र लिन्छ। र तपाईको एउटै पीसीले हैन यसले पनि तपाईको कम्युनिकेट गर्न खोज्यो र यसले पनि एउटै टाइममा कम्युनिकेट गर्न खोज्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ कोलुजन हुन्छ। भन्नुको मतलब के हुने भयो त भन्दाखेरि यो स्विचलाई कन्फ्युजन हुन्छ र तपाईको के हुन्छ त्यो नेटवर्क चाहिँ ह्याङ हुन्छ है। यसरी तपाईको हबको टेक्नोलोजीमा चाहिँ त्यो हुन्छ। यो भयो हाम्रो हबको कुरा। अगाडि बढौँ अब हामी। अब तपाईको के छ त भन्दाखेरि हबसँग एउटा आएको चाहिँ टेक्नोलोजी चाहिँ रिपिटर्स भनेर पनि छ। रिपिटर्स भनेको के छ त भन्दाखेरि जस्तो यहाँनिर मैले एउटा सानो पिक्चर चाहिँ बनाएको छु। यहाँनिर तपाईको हेर्नुस् यो पीसी भयो हैन, यो पीसी यो हबसँग कनेक्टेड छ हैन। यो तपाईको चाहिँ बिल्डिङको मान्नुस् कुनै एउटा अफिस हो, कुनै एउटा चाहिँ अफिस छ, एउटा अफिसको पीसी हो हैन, कुनै एउटा रुम छ। तपाईको अब फेरि तपाईँ के छ भन्दाखेरि यो पीसी देखि तपाईको यो हबसम्मको चाहिँ डिस्टेन्स मान्नुस् कि तपाईको चाहिँ सरी यो पीसी देखि यो पीसी सम्मको जुन डिस्टेन्स यो नेटवर्किङ गर्नु पर्ने छ मलाई। यो पीसी देखि यो पीसी सम्मको डिस्टेन्स चाहिँ मान्नुस् कि 150 मिटर छ, 150 मिटर छ। भनेपछि हामीले जुन चाहिँ युज गरेको नेटवर्किङ हो त्यो चाहिँ यूटीपी केबल जुन छ त्यसले भनेको म्याक्सिमम के गर्छ त भन्दाखेरि 100 मिटर मात्र सपोर्ट गर्छ, म्याक्सिमम 100 मिटर सपोर्ट गर्छ। भनेपछि अब तपाईँ के छ भन्दाखेरि अब यो डिस्टेन्स जुन छ यो पीसी1 र पीसी2 बिचको 150 मिटरको डिस्टेन्समा चाहिँ कसरी नेटवर्क गर्ने त भन्दाखेरि हाम्रो के छ भन्दाखेरि एउटा डिभाइस चाहिँ रिपिटर भनेर छ हामीसँग हैन, जसले चाहिँ के गर्छ भन्दाखेरि हब टु हब कम्युनिकेट गराउँछ र तपाईको यो हबमा आएको डेटालाई उसले फेरि रिजेनेरेट गरेर अर्को हबमा पठाइदिन्छ। भन्नाले तपाईँ के छ भन्दाखेरि यो 150 मिटर चाहिँ केबल डाइरेक्टली युज गर्दाखेरि तपाईँको लस हुने भयो सिग्नल हैन। हामीसँग 100 मिटरको मात्र क्यापेसिटी छ भने अब तपाईँको यो रिपिटर युज गरेर यो डेटा तपाईँको यो पीसीबाट पठाएको डेटा यो हबमा जाने भयो। यो हबले के गर्ने भयो त भन्दाखेरि यो रिपिटरलाई पठाउने भयो र यो रिपिटरले फेरि के गर्ने भयो त त्यो सिग्नललाई फेरि रिजेनेरेट गरेर चाहिँ नयाँ बनाउने भयो। र यसरी चाहिँ तपाईँ के छ भन्दाखेरि रिपिटर भन्ने डिभाइस चाहिँ कनेक्टिभिटी भएको हामीले बिचमा युज गर्छौँ, जसले चाहिँ मोर देन 100 मिटरको नेटवर्कमा चाहिँ कनेक्टिभिटी गराउनलाई चाहिँ हामीले के गरिरहेको हुन्छ त हेल्प गरिरहेको हुन्छ। यो पनि धेरै पुरानो टेक्नोलोजी हो र यो रिपिटर पनि एक हिसाबको हबै हो। तपाईँले हबलाई नै रिपिटर पनि बनाउन सक्नुहुन्छ हैन। रिपिटर भनेर किन्नु भने जम्मा 2टा पोर्ट पाउँछ हैन त, जसको तपाईँको के छ भन्दाखेरि यो हबबाट आएको कनेक्सन गर्ने र त्यसपछि गएर अर्को हबमा गएर चाहिँ के हुन्छ त भन्दाखेरि एट्याच गराउने हो हैन। 2टा मात्र पोर्ट हुन्छ र तपाईँको चाहिँ हबले पनि रिपिटरको काम मजाले गर्न सक्छ र तपाईँले बिचमा हबै पनि राख्न सक्नुहुन्छ, त्यस्तो केही भएन। भन्नाले के गरे त a repeater is a network device that is used to regenerate or replicate signals that are weak or destroyed by transmission over long distance हैन। तपाईँ के छ भन्दाखेरि तपाईँको लङ डिस्टेन्स केबलहरू अहिले मैले भने जस्तै केबलहरू युज गर्नुभएको छ, त्यो चाहिँ तपाईँको सिग्नल प्याकेटहरू चाहिँ लस्ट नहोस् भन्नको लागि चाहिँ हामीले के गर्छौँ त बिचमा चाहिँ रिपिटर युज गरेर कनेक्टिभिटी गराउँछौँ। यो हाम्रो के छ भन्दाखेरि पहिला पहिला चाहिँ पाउने डिभाइसहरू हो। अब अघि हामीले कोलुजन डोमेनको कुरा गरेका थियौँ
कोलुजन डोमेन भनेको के हो त भन्दाखेरि तपाईको हब नेटवर्किङ युज गर्दाखेरि एकैचोटी धेरैवटा डिभाइसेसहरूले धेरैवटा डिभाइसेसहरूसँग चाहिँ कनेक्टिभिटी गर्दाखेरि एकैचोटी तपाईँको डेटाहरू ट्रान्समिट गराउँदैछ भने चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि कोलुजन हुन्छ भनेको थियो होइन। अब हब युज गरेको टेक्नोलोजीमा तपाईँले चाहिँ फेरि त्यो टाइममा त्यो जमानामा चाहिँ हाम्रो ब्रिज भनेर एउटा डिभाइस आएको थियो होइन, जसले चाहिँ तपाईँ के गर्छ भन्दाखेरि कोलुजन डोमेन बनाउन सेपरेट गर्छ है। जस्तो तपाईँ के छ भन्दाखेरि यहाँ एउटा हब चाहिँ युज गरेर तपाईँले नेटवर्किङ गर्नुभएको छ, दुईवटा पिसी छ होइन, यहाँ तपाईँले अर्को हब युज गरेर नेटवर्क गर्नुभएको छ, दुईवटा पिसी छ। अब तपाईँ के छ भन्दाखेरि यदि यो ब्रिज थिएन होइन र यो हब टु हब डाइरेक्टली कनेक्टिभिटी भएको थियो या चाहिँ तपाईँको के छ त भन्दाखेरि रिपिटर युज भएको थियो भनेदेखि यो पिसीले पठाएको जुन चाहिँ प्याकेट हो होइन, मान्नुहोस् यो पिसीलाई पठायो भने यो पिसीले के गर्थ्यो, यो हबले के गर्थ्यो भन्दाखेरि यहाँ पनि पठाउँथ्यो र यहाँबाट तपाईँको यदि यो रिपिटर थियो भने यो नेटवर्कमा पनि जान्थ्यो होइन, सबैमा जान्थ्यो नि त। तपाईँ के छ भन्दाखेरि कोलुजन हुने सम्भावना बढी हुन्थ्यो र तपाईँको के गर्थ्यो भन्दाखेरि बिचमा तपाईँको त्यो नेटवर्किङलाई कसरी इम्प्रुभ गर्ने भनेर पर्फर्मेन्स कसरी इन्क्रिज गर्ने भन्ने कन्सेप्टमा चाहिँ एउटा ब्रिज भन्ने डिभाइस डेभलप भयो होइन। यो ब्रिजले चाहिँ के गर्छ भन्दाखेरि यो एरियाको प्याकेटहरू यहीँ रहन दिन्छ, यसले अर्कोमा क्रस गरेर जान दिँदैन भन्नाले के त भन्दाखेरि कोलुजन डोमेनहरू। अब तपाईँले चाहिँ के छ भन्दाखेरि यो पिसी र यतापट्टि भएको यो पिसीले चाहिँ एकै टाइममा कम्युनिकेट गरे पनि प्रब्लम भएन, किन भन्दाखेरि यो हाम्रो के हो भन्दाखेरि यतापट्टिको जुन पार्ट छ यो पार्ट भनेको सिङ्गल कोलुजन डोमेन भयो, यतापट्टिको पार्ट भनेको अर्को कोलुजन डोमेन भयो। यसरी ब्रिजले चाहिँ के गर्थ्यो त भन्दाखेरि तपाईँको कोलुजन डोमेनहरू चाहिँ सेपरेट गर्ने काम गर्थ्यो। कनेक्टिभिटी गर्दाखेरि हबमा चाहिँ एकैचोटि आएको डेटाहरू क्ल्यास नहोस् भन्नको लागि चाहिँ ब्रिज भन्ने डिभाइस युज गरेर चाहिँ कोलुजन गराइन्थ्यो भने अब अहिले त्यो पनि कन्सेप्ट तपाईँले पाउँदैन। ओके ल आज हामीले यहीँसम्म हेरौँ, यसलाई फर्दर हामी चाहिँ भोलि हेरौँला नि। कतिजना जोइन हुनुभयो अहिलेसम्म? 14 जना जोइन हुनुभएको छ। ठिकै छ, केही क्वेसन छ? आजलाई त छैन। हुन्छ, भोलि चाहिँ तपाईँको अब जो आज जसलाई चाहिँ कनेक्टिभिटी गर्न गाह्रो भयो सायद अब थाहा हुन्छ होला, आज युज गर्नुहोस् होइन, टाइममा आउनुहोस्, सजिलो हुन्छ तपाईँहरूलाई पनि र हामीलाई पनि सजिलो, मलाई पनि सजिलो हुन्छ है त। टाइम त त्यही हो नि होइन सर? त्यही हो त, एकदमै टाइम यही हो। हुन्छ।